गणेशमान सिंहको रोचक भाषण र पुष्पलाल श्रेष्ठको क्रान्तिकारी विचारले पद्मरत्न तुलाधरभित्र राजनीतिको रस पग्लिएछ सन् उन्नाइस सय छयालिस फेब्रुअरी दुईको दिन काठमाडौँ असनको नेवार परिवारमा जन्मिएका तुलाधर त्यस्ताका त्रिचन्द्रका अल्लारे विद्यार्थी थिए पद्मरत्न तुलाधरका बुबा लासाका व्यापारी थिए बर्माबाट फर्किएका शङ्कर गुरुजु सर घरकै छेउछाउमा बस्थे दुई हजार पन्ध्र सालमा भर्खरै आइएमा भर्ना भएका थिए तुलाधरलाई राजनीतिर प्रेरित गर्नेहरू भने उनैको क्याम्पसमा पढ्ने काङ्ग्रेसका निर्मल लामा रूपचन्द्र विष्ट रत्न शमशेरहरू थिए उनको त्यो कविता ज्योति पत्रिकामा छापिएछ पछि उनले त्यही अभियानको सदस्य बनेर काम गर्न थाले दुई हजार सैतिस सालमा गठन भएको नेपाल भाषा मङ्काखलको उनी अध्यक्ष नै भए त्यही भाषणले तुलाधरलाई राष्ट्रिय पञ्चायतमा एक सय बाह्रजना मध्ये एक सदस्य बनायो बाँकीका पाँचवटा पार्टीबाट डाक्टर बाबुराम भट्टराई लगायत अर्को मोर्चामा उभिए तुलसीलालले भने गणेशमानलाई गणेशमानकै नेतृत्वमा आन्दोलनमा अघि बढाउ भने तुलाधरले दुर्गालालको चुनावी गीतको रिहर्सल नारायण गोपालसँग समेत गरे कुनै पार्टीको सदस्यता अहिलेसम्म पनि नलिएको बताउने तुलाधरले दुई हजार छयालिसपछि हरेक पार्टीको र्यालीमा र सभामा भाग लिने गरे दिनेश शर्मा लगायतको अवस्था सार्वजनिक गर भन्न नछाड्नाले तुलाधरलाई मध्यस्थता गर्न परेछ लोकेन्द्र बहादुर चन्दको पालामा फेरि दुई हजार तिनमा अर्को वार्ता भयो वार्ताकै क्रममा उन्नाइसजना माओवादीको हत्या भएपछि वार्ताको वातावरण बनिरहन सकेन बुबा ज्ञानुरत्न तुलाधर र आमा दिव्यालानी तुलाधरको पोखबाट जन्मिएका पद्मरत्नले जीवनका आठ वर्ष शान्ति वार्तामै पिता नमस्ते डाक्टर पद्मरत्न तुलाधर नेपालको आन्दोलनमा उनको योगदान बारे जानकारी भएका कसैलाई पनि उनको परिचय दिन आवश्यक छैन होला तर आम जनता बीच उहाँको बारे परिचय नहुनेहरूका लागि धेरै थोरै भए पनि जानकारी गराउने प्रयास यस भिडियो भिडियोमार्फत गर्नेछौँ मानसिंहको रोचक भाषण र पुष्पलाल श्रेष्ठको क्रान्तिकारी विचारले पद्मरत्न तुलाधरभित्र राजनीतिको रस पग्लिएछ सन् उन्नाइस सय छयालिस फेब्रुअरी दुईको दिन काठमाडौँ असनको नेवार परिवारमा जन्मिएका तुलाधर त्यस्ताका त्रिचन्दका अल्लारे विद्यार्थी थिए स्वभावले लजालु भए पनि उनी दुई हजार पन्ध्र सालमा मुलुकमा हुन गइरहेको पहिलो संसदीय निर्वाचनलाई नजिकबाट निहालिरहेका थिए पद्मरत्न तुलाधरका बुबा लासाका व्यापारी थिए व्यापारी घरानाका छोरा थिए पद्मरत्र विक्रमेशवत उन्नाइस सय सन्तानब्बे माघ पूर्णिमाको दिन जन्मिएका तुलाधर पद्मोदय स्कुलमा एकैचोटि पाँच कक्षामा भर्ना भएका थिए बर्माबाट फर्किएका शङ्कर गुरुजु सर घरकै छेउछाउमा बस्थे तुलाधरले भने उनीसँग घरमै निशुल्क अक्षरारम्भ गरे त्यही स्कुलबाट प्रवेशिका पास गरेपछि उनी दुई हजार पन्ध्र सालमा भर्खरै आइएमा भर्ना भएका थिए हावाको चल्ने पालो रुखको ढल्ने पालो भनेजै केही गर्ने र सिक्ने जोसिलो लक्का जवान हुँदा उनले क्याम्पसभित्र र बाहिर राजनीतिको लहर देखे र त्यतै तानिए विचारले बाम भए पनि उनी आफूलाई कुनै पार्टीसँग सम्बन्ध छैन भन्न रुचाउँथे तुलाधरलाई राजनीतितिर प्रेरित गर्नेहरू भने उनैको क्याम्पसमा पढ्ने काङ्ग्रेसका निर्मल लामा रूपचन्द्र विष्ट रत्त शमशेरहरू थिए उनीहरूकै गफ सुन्थे भाषण भएको ठाउँमा पुग्थे तुलाधरले भने चार तारे झण्डा फहराउँदै जुलुस निस्क्यो भने पद्मरत तुलाधर पनि उनीहरूको पछि पछि असलदेखि टुडी खेलसम्म पुग्थे जनआन्दोलनको सफलतापछि सर्वसाधारणलाई नारायणहेटी खुल्ला गरेझै उनी सानो छँदा सिंहदरबार खुला गरेको गरे गहिरो सम्झना उनलाई पछिसम्म रह्यो तुलाधरले भने नारायण नारायणहेटी खुला गरिएको दिन मलाई त्यति बेलाको झझलको आएको थियो भन्ने भनेका थिए राणाहरूको पतनपछि उनी पनि सिंहदरबार हेर्न गएछन् सिंहदरबारमा राखिएका अनेकन आकृति देखाउने ऐनाले उनलाई दङ्ग पारेछ पद्मोदयमा नौ कक्षा पढ्दा नेपाल भाषा पढाउने प्रेम नेपाली सरले विद्यार्थीहरूलाई अन्तर हाई स्कुल साहित्य सम्मेलनमा भाग लिएर भनेपछि तुलाधरले दुई हजार तेह्र सालमा पहिलोपटक कविता लेखेछन् उनको त्यो कविता ज्योति पत्रिकामा छापिएछ चा। पछि उनले त्यही अभियानको सदस्य बनेर काम गर्न थाले हुँदा हुँदै नेपाल भाषा आन्दोलनका अभियन्ता नै बने र अहिले पनि त्यो आन्दोलन जारी रहेको तुलाधरले त्यसलाई त्यो लेभलमा पुर्याएर गए भाषा आन्दोलनकै क्रममा लेखेको उनको निबन्ध प्रथम पनि भयो पछि त आइएएममा पढ्दा पढ्दै दुई हजार सोह्र सालतिर बलुमी निबन्ध सङ्ग्रह नै प्रकाशित गरे तुलाधरले दुई हजार सैतिस सालमा गठन भएको नेपाल भाषा मङ्काखलको उनी अध्यक्ष नै भए दुई हजार छत्तीस सालको जनमत सङ्ग्रहले राजनीतिक वातावरण अलि खुकुलो भएदेखि तुलाधरकै अग्रसरतामा नेपाल सम्वत मनाउन थालेको उनले बताएका थिए जनमत जनमतसङ्ग्रहमा पद्मरत्न तुलाधरलाई पहिलोपटक अखिल पाँचो मालेको राष्ट्रिय सम्मेलनमा भाषण गर्न बोलाइयो तुलाधरले नेपाली भाषा पटक्कै नआउने बाध्य भएर नेपाली पहिलोपटक भाषण गरे त्यो पनि मिली नमिली त्यसपछि त तुलाधर बौद्धलको पक्षमा भाषण गर्न चौतारासम्म पुग्थे भाषण गर्दा गर्दै राजनीतिको नशा चढेका तुलाधर दुई हजार अडतिसको राष्ट्रिय पञ्चायतको चुनावमा लड्न तयार भए पद्मरतन तुलाधर असनबाट लाजिम्बाड जाँदै थिए त्यही बेला बाटोमा भेट भए काकी लानी देवीको ए पद्म तिमी त पञ्च हुन लागेको भन्ने शब्दले तुलाधरलाई भित्रैसम्म घोचेछ अनि त कुन आँखले लड्नु र तुलाधरले सिधै उम्मेदवारीको सूचीबाट नाम फिर्ता लिँदा पुगे फेरि आयो दुई हजार त्रिचालिसको निर्वाचनमा भाग लिने उनले फेरि सोच बनाए साथीभाइसँग सरसल्लाह गरे त्यस्ताका उनको चुनाव चिन्ह सूर्य परेछ त्यही बेला उनले बहुदल भाषणहरूमा मानवाधिकारको कुरा उठाए त्यही भाषणले तुलाधरलाई राष्ट्रिय पञ्चायतमा एक सय बाह्रजना मध्ये एक सदस्य बनायो तुलाधर काङ्ग्रेस र एमाले दुवैको कार्यक्रममा प्रमुख वक्ता भएर बराबर जाने गर्थे पञ्चायत फाल्न काङ्ग्रेस कम्युनिस्ट मिल्नु पर्थ्यो या मिल्नु परेको थियो त्यसबेला बाह्रवटा कम्युनिस्ट पार्टी थिए ती सबै पार्टीलाई आफ्नै घरमा बोलाएर तुलाधरले बौद्धलका पक्षमा संयुक्त वक्तव्य निकाले र तिनै मध्ये सातवटा पार्टीको एउटा संयुक्त वाममोर्चा बन्यो बाँकीका पाँचवटा पार्टीबाट डाक्टर बाबुराम भट्टराई लगायत अर्को मोर्चामा उभिए काङ्ग्रेस र वाममोर्चाको बैठकले साहना प्रधानको अध्यक्षतामा तुलसीलाल अमात्यलाई मानार्थ अध्यक्ष बनाएर वाममोर्चाको गठन गरे तुलसीलालले भने गणेशमानलाई गणेशमानकै नेतृत्वमा आन्दोलनमा अघि बढाउ भने तुलाधरले दुर्गालालको चुनावी गीतको रिहर्सल नारायण गोपालसँग समेत गरे कुनै पार्टीको सदस्यता अहिलेसम्म पनि नलिएको बताउने तुलाधरले दुई हजार छयालिसपछि हरेक पार्टीको र्यालीमा र सभामा भाग लिने गरे सबैको साझा बन्न खोज्दा उनको जीवनमा सधैँ एउटा आरोप आइरह्यो उनी राष्ट्रिय पञ्चायतदेखि लोकतन्त्रसम्म आइपुग्दा पनि विवादित व्यक्तित्व बनिरहे दुई हजार बाहन्न सालमा माओवादी द्वन्द सुरु भएपछि भने उनले ठूलै जिम्मेवारीको अन्सियार बन्ने काम गरे त्यो चिर्न तुलाधरलाई निकै पसिना बगाउनु पर्यो पछि सन् दुई हजारमा उनले पहिलो वार्ताको वातावरण बनाएरै छाडे सरकारले औपचारिक पत्र दिन नमान्ने र माओवादीले दिनेश शर्मा लगायतको अवस्था सार्वजनिक गर हन्न नछाड्नले तुलाधरलाई मध्यस्थ गर्न निकै हम्मे हम्मे परेछ बिस्तारै माओवादीका रविन्द्र श्रेष्ठ र रा काङ्ग्रेसका रामचन्द्र पौडेलबीच तुलाधरले कुनै साथीको घरमा गोप्य वार्ताको मेलोमेसो मिलाएछन् र तुलाधर दमननाथ ढुङ्गाना लगायतको सक्रियतामा फेरि दुई हजार एकमा अर्को वार्ता भयो त्यो पनि भान्डियो संविधानसभा नस्वीकार्नेले त्यो वार्ता भाण्डिएको तुलाधरले त्यति बेलाको स्मरण सुनाउँथे बहादुर चन्दको पालामा फेरि दुई हजार तीनमा अर्को वार्ता भयो त्यति बेला तुलाधर दमन शैलेन्द्र कुमार उपाध्याय र कर्णध्वज अधिकारी सहजकर्ता थिए सूर्यबहादुर थापाको पालामा हापुरे नेपालगञ्जमा आदि ठाउँमा वार्ता भए राजाका बारेमा ट्याकिट अन्डरस्ट्यान्डिङ हुन सक्छ भनेका थिए वार्ताकी क्रममा उन्नाइसजना माओवादीको हत्या भएपछि वार्ताको वातावरण बनिरहन सकेन विक्रमेसम्म दुई हजार अडचालिसदेखि दुई हजार एकाउन्नको निर्वाचनमा चुनाव जिते पनि उनले दुई हजार छप्पन्नमा भने मालेको उम्मेद्वारबाट हारे दुई हजार एकाउन्नमा स्वास्थ्य तथा श्रम मन्त्री भए सन् दुई हजारदेखि दुई हजार आठसम्म वार्ताको मध्यस्थामै समय बित्यो तुलाधरको बुबा ज्ञानुररत्न तुलाधर र आमा दिव्यालानी तुलाधरको कोखबाट जन्मिएका पद्मरत्नले जीवनका आठ वर्ष शान्ति वार्तामै बिताए आठदेखि दस वर्ष पत्रकारिता गरे झन्डै पन्ध्र वर्ष राजनीतिको मुख्य जिम्मेवारीमा रहे जीवनको कलकलाउँदो उमेरदेखि अन्तिमसम्म नेपाल भाषाको संरक्षणमा जुटेका उनी त्यत्तिकै सक्रियताका साथ मानव अधिकारको रक्षामा पनि लागे विक्रमेसम्म दुई हजार पन्ध्र सालमा असनकै नील शोभा तुलाधरसँग विवाह गरेका तुलाधरले श्रीमती जवान भएपछि मात्रै सँगै बस्ने अनुमति पाएका थिए पछि उनका दुई छोरा र दुई छोरी भए वर्तमान राजनीतिदेखि अत्यन्तै उदास देखिने उनी भन्छन् नेताहरूमा इच्छाशक्ति नै देखिएन इमान्दारी भइदिएको भए पहिलो दुई वर्षमै शान्ति र संविधान किनारा लागिसक्ने थियो सधैँ सुट पाइन्टमा सजिने वामपन्थी विचारधारा बोकेका आफूलाई मानवाधिकार कर्मी हुँ भनेर परिचय दिन रुचाउने व्यक्तिको नाम हो पद्मरत्न तुलाधर पञ्चायती कालदेखि नै यही परिचय बोकेर काठमाडौँका जनतामा छाएका यी व्यक्तिको आज कुनै परिचय छैन अहिले त लाग्छ पद्मरत्न कुनै व्यक्ति थिएर भन्ने पनि अवस्था आइसक्यो सुविधा सम्पन्न राजधानीमा बसेर रा नेवारको हक हित र नेवारी जनताको भलाइका लागि भन्दै यिनले नेवा भाषा मङ्क खल पनि खोलेका थिए लोकप्रिय जननेता मदन भण्डारीको सवारी दुर्घटना हुँदा यो दुर्घटना होइन यो हत्या हो भन्दै हत्यारा पत्ता लगाउन आयोगको बाढी उर्लेको थियो त्यो कसले ल्यायो त तुलाधरले नै तुलाधर आयोग गठन गरेका थिए तर त्यो आयोगले के पत्ता लगायो आजसम्म पनि केही जनतामा कुनै जानकारी छैन सरकारलाई नै प्रतिवेदन बुझाएका थिए त्यो जानकारी के, के को को हो केही थाहा छैन आफ्नै पार्टीको बहुमतको सरकार हुँदा हुँदै पनि हठी तथा दम्भी प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले संसद विघटन गराएर नयाँ जनमतमा जानुको लागि स्वर्गीय राजा वीरेन्द्रलाई आग्रह गरे राजाले पनि प्रधानमन्त्रीको आग्रहलाई स्वीकार गर्दै नयाँ मध्यावधि निर्वाचनको घोषणा गरिदिए पद्मरत्न तुलाधर वामपन्थी नेता तर सधैँ आफूलाई स्वतन्त्र भन्न रुचाउने यिनले एमालेको चुनाव चिन्ह सूर्य लिएर चुनाव लडे चुनाव जिते र एमालेको नौ महिने अल्पमतको सरकारमा यिनी स्वास्थ्य मन्त्री बन्ने मौका पाए जुन व्यक्तिको पार्टीप्रति कुनै आस्था थिएन भरोसा थिएन त्यस्ता व्यक्तिलाई एमाले कसरी टिकट दियो त्यो बेला एउटा प्रश्न चलिरह्यो चुनाव जिते भन्दैमा मन्त्री किन बनाइयो यो त अझ ठूलो प्रश्न बन्यो यिनै हु। तुलाधार हुन् स्वास्थ्य मन्त्रीको हैसियतमा बाह्र जिल्लाको भ्रमणमा जाँदा नेपालमा गाई काटेर खान पाउनुपर्छ भनेर भाषण दिँदा ज्यान जोगाएर भाग्नु परेको थियो कुरोको चुरो बिस्तारै भने भनेझै त्यो बेला तिनले गाई काटेर खानु पाउनुपर्छ भन्नुको अर्थ तिनी पनि पश्चिमाको डलरमा बिकिसकेका रहेछन् भनेर बुझ्ने कि नबुझ्ने भन्ने प्रश्न धेरैले उठाएका थिए तर त्यतिखेर एमालेको नेताहरूले यो कुरा बुझेर पनि बुझपछाइदिए दुई हजार पछि किन एमालेको लोकप्रियता दिनानुदिन खस्कदै गयो भन्नेतर्फ एमालेको शीर्ष नेताहरूले कहिले पनि मूल्याङ्कन गरेनन् जसरी आज ए माओवादीका नेताहरू सम्पत्ति जोड्ने दौडमा लागेका छन् ठ्याक्कै त्यस्तै गरी एमालेका नेताहरू पनि लागेका थिए भन्ने धेरैको भनाइ छ नेपालमा निजी तहमा गैर सरकारी संस्था भित्राउनेहरूमा अग्रपङ्क्तिमा काङ्ग्रेस एमालेका नेताहरू नै ने बढी देखिएका छन् अर्काको नुन खाएपछि नुनको सोझो त गर्नै पर्छ र त्यही कडीमा परीक्षणको रूपमा पश्चिमाहरूले तुलाधरलाई अगाडि सारिदिए यो धेरैको मत हो आज काङ्ग्रेस तथा एमालेका सबै शीर्ष तहका नेताहरू सम्पत्तिको नसामा आहालमा चुर्लोमै डुबेका छन् तिनका मगजले सम्पत्ति र यसो आरामभन्दा केही सोच्नै सकेको छैन भाषण दिन्छन् सहमतिको पत्रमा सही ठोक्छन् तर भाषणमा के बोल्यो र सहमतिमा के लेखेका थियौँ त्योतर्फ कुनै विचार गर्दैनन् जब वास्तविकता जनताले थाहा पाउँछन् र उग्र विरोध हुन थाल्छ तब लाजै नमानेकन भन्छन् हामीले नचाहँदा नचाहँदै पनि गल्ती गर्न पुग्यौँ हो यस्ता कारणले गर्दा आज देशका ठुला पार्टी काङ्ग्रेस तथा एमाले दिनानुदिन पतनको बाटोमा जाँदैछन् र अबको केही वर्षमा अरू ठूला पार्टी हौ भन्नेहरू पनि जान्छन् मानव अधिकार कर्मीहरूबाट राजनीतिज्ञ बनेका तुलाधरहरू जसरी आज छायामा परे भोलि यस्तै गरी अरू पनि छायामा पर्दै जानेछन् जसलाई जनता तथा आफ्नै पार्टीका कार्यकर्ताको कुनै मतलब नै छैन त्यस्ता पार्टी र ती पार्टीका नेताहरूसँग अब किन र के को लागि आश गर्ने हाल त पद्मरत्न दुलाधरको चर्चा हुने कुरै भएन र नयाँ पुस्ताले उनलाई खासै पनि चिन्दैनन् उनलाई चिन्न सघाउने उनको जीवनका तथ्य जुन तपाईँलाई थाहा नहुन सक्छ यस्ता छन् पद्मरत्न तुलाधर नै प्रचण्ड हुन् भन्ने आरोप पनि कुनै टाइममा लागेको थियो एउटा तथ्य बाहिर आएको थियो द्वन्दकालमा नेकपा माओवादीका नेता प्रचण्ड भूमिका थिए उनलाई चिन्ने कोही थिएनन् बेला बेलामा हल्ला जल्थ्यो फलाना प्रचण्ड हुन् फलाना प्रचण्ड थिए कि हो कि यस्तो हल्ला दरेलीसँग एकताका पद्मरत्न तुलाधरबारे पनि चल्यो दुई हजार छप्पन्न सालको चुनावमा तुलाधर मालेको तारा चिन्ह लिएर लडिरहेका थिए त्यसबेला खिचेको फोटोलाई प्रचण्ड भनेर हल्ला गरिएको थियो हुँदा हुँदै टाइम्स अफ इन्डिया लगायतका भारतीय मिडियाले त प्रचण्ड भनेर पद्मरत्नकै समेत छापेका थिए दुई नम्बर पद्मरत्न तुलाधरको भाइरल भाषणको बारेमा कुरा गर्ने हो भने पद्मरत्न तुलाधरका भाइरल भाषण अनेक छन् सामाजिक सञ्जालको के कुरा इन्टरनेट समेत नभएको त्यो युगमा पद्मरत्न तुलाधरका भाषण कसरी भाइरल हुन्थे भन्ने तपाईँलाई लाग्न सक्छ त्यति बेला उनको भाषण रेकर्ड गरिन्थ्यो अनि त्यसलाई क्यासेट चक्कामा सारिन्थ्यो एउटा क्यासेटबाट अर्को क्यासेटमा हुँदा हुँदै भाषणको क्यासेटका चक्काहरू गाउँ गाउँ समेत पुग्न भ्याउँथे र खासगरी कालमा जनपक्षी उम्मेद्वारका रूपमा उनी दुई हजार त्रिचालिस सालको चुनावमा उठ्दा उनले गरेको भाषण निकै भाइरल भएको थियो सायद त्यसै कारण पनि उनले सजिलै ठूलो जित हात पारे अब कुरा गरौँ तीन नम्बरको गृहमन्त्री जोगमेहर हराउने पद्मरत्न थिए त्यति बेला दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो र दुई हजार त्रिचालिस सालमा भएको राष्ट्रिय पञ्चायत निर्वाचनमा उनी प्रतिबन्धित दलहरूको समर्थनका उम्मेद्वार बने त्यति बेला काठमाडौँमा दुई निर्वाचन क्षेत्र थिए एउटामा उनी उम्मेद्वार थिए उनका प्रतिस्पर्धी थिए तत्कालीन गृह पञ्चायत मन्त्री जोगमेहर श्रेष्ठ भाषणमा खप्पीस तुलाधरको चुनावी सभामा संयोको उपस्थिति हुन्थ्यो निर्वाचन परिणाममा पनि अस्सी हजारभन्दा बढी मतका साथ तुलाधरले नै बाजी मारे चार नम्बरको कुरा गर्ने हो भने राष्ट्रिय पञ्चायतको बैठकमै बहुदलको माग गर्ने तुलाधर हो राजाको शासनकाल पञ्चायती व्यवस्था बहुदल माग्नेहरूमाथि दमन र दलहरूमाथि थी, प्रतिबन्ध थियो यस्तो अवस्थामा राष्ट्रिय पञ्चायतको बैठकमा रोस्टममा उभिएर पद्मरत्न तुलाधरले बहुदलीय व्यवस्थाको माग गरे र सबैलाई अचम्ममा बारे उनले भनेका थिए पञ्चायत व्यवस्था केही मुठीवर व्यक्तिको हित साध्न प्रयोग भइरहेको छ यसको अन्त्य हुनुपर्छ र बहुदलीय व्यवस्था स्थापना हुनुपर्छ पाँच नम्बर सूर्य चिन्ह लोकप्रिय बनाउने उम्मेद्वार पद्मरत्न तुलाधर नै थिए दुई हजार त्रिचालिस सालको चुनावमा उनको चुनाव चिन्ह सूर्य रहेको थियो पछि चुनाव चिन्ह तत्कालीन नेकपा एमाले लियो दुई हजार अडचालिस सालको चुनाव र दुई हजार एकाउन्न सालको मध्यावधि चुनावमा उनी सूर्य चिन्ह लिएरै उम्मेद्वार बनेका थिए तर उनी एमालेका सदस्यका रूपमा होइन स्वतन्त्र वामपन्थी नेताका रूपमा चुनाव लडेका थिए एमाले उनलाई सहयोग गरेको थियो सूर्य चिन्हमा चुनाव लडेका कारण प्राविधिक रूपमा भने उनी एमालेकै सांसद हुने अब त्यो जाहेरे थियो नम्बर छ गाईकाण्डमा मुछिएका पद्मरत्न तुलाधर मनमोहन अधिकारी नेतृत्वको दुई हजार एकाउन्न सालको एमालेको अल्पमतको सरकारको पालामा वर्तमान केपी शर्मा ओली गृहमन्त्री थिए त्यही मन्त्री परिषदमा उनी श्रम तथा स्वास्थ्य मन्त्री भएका थिए सरकारी पदमा रहेको उनी त्यही एकपटक हो त्यति बेला उनले गाई काट्न पाउनुपर्छ भनेर भाषण गरेको विरोध भएको थियो निकै चर्चा भएको थियो आलोचना भएको थियो वास्तवमा उनले मानव अधिकारको कुरा उठाउँदै भाषणमा राजनीतिक अधिकार प्राप्त भयो सामाजिक सांस्कृतिक रूपमा भने मानव अधिकार प्राप्त भइसकेको छैन मुस्लिम समुदाय वा गाईको मासु खाने जनजाति समुदाय आएर हामीले आफ्नो क्षेत्रमा गाईको मासु खान पाउनुपर्छ या मानव अधिकार हो कि होइन भनेर सोध्यो भने मैले मानव अधिकार कर्मीको नाताले पाउनुपर्छ भन्छु भनेका थिए यसैलाई उचालेर पद्मरत्न तुलाधरले गाई काटेर खाना पाउनुपर्छ भन्यो भन्दै चर्को विरोध भएको थियो नम्बर सात शेरबहादुर देववालले माफी माग्छन् कि भनेर पर्खेर बसेका पद्मरत्नले संवेदना चाहिँ पाए माओवादी र सरकारबीच पहिलो वार्ता असफल भएको एक र दुई दिनपछि उनी दिल्ली जानुपर्ने थियो विमानस्थलमा बोर्डिङ पास लिएर बसिरहेका बेला प्रहरीले लगेर हनुमान ढोङ्का खोरमा कोचिदियो पद्मरत्नलाई त्यतिखेर शेरबहादुर देववा प्रधानमन्त्री थिए अनलाइन खबरसितको अन्तर्वार्तामा उनले भनेका थिए म मुटुको बिरामी उपचारका लागि दिल्ली जान लाग्दा हनुमान ढोकका खोरमा पुगे त्यो खोरमा म धेरैचोटि पुगेको थिएँ तर यसपटक साँच्चै चित्त दुख्यो पञ्चायत फेरि फर्केछ जस्तो लाग्यो त्यति बेला शान्ति प्रक्रियाका लागि शेरबहादुरजीलाई मैले जति सहयोग कसले गरे होला मेरो एकमात्र उद्देश्य शान्ति कायम होस् भन्ने थियो पछि सोद्धा उनी भाग्न लागेकोले प्रहरीमा या समातेर खोरमा राखेको भन्ने कुरा आएछ जब उपचारको विषयमा शेरबहादुरजीलाई पुरा पुरा जानकारी उहाँ हुनुहुन्थ्यो या उहाँलाई थियो म भाग्नुपर्ने कारणै छैन भन्ने पनि उहाँलाई थियो यतिका वर्ष आयो या भयो शेरबहादुरजीले मलाई अहिलेसम्म पनि माफी माग्नु भएको छैन भनेर एउटा विज्ञप्ति आएको थियो अर्को आठ नम्बरको कुरा गर्ने हो भने साम्प्रदायिक नेता भर्सिज उत्पीडितका नायक पद्मरत्न तुलाधर पद्मरतनलाई उनको अडानका लागि या अडानका कारण साम्प्रदायिक नेताको रूपमा धेरैले आलोचना गर्छन् तर धेरै उत्पीडितहरूले उनलाई आफ्नो आवाज बोलिदिने नायकका रूपमा प्रशंसा पनि गर्छन् उनले सगरमाथा टेलिभिजनको अन्तर्वार्तामा सुनाएका थिए उनी एकपटक जेलमा रहँदा आमा भेट्न आएको बेला आमालाई नेवार बाहेक अरू भाषा आउँदैन थियो तर प्रहरीले नेपाली भाषामा बोल नभए हामी बुझ्दैनौँ पाइँदैन भनेर भनेछन् म मृत्युदण्ड सहन तयार छु तर मेरो आमासँग मलाई मातृभाषामा बोल्न दिनुहोस् आमा छोरा बोल्नै नपाउने गरी प्रतिबन्ध लगाएपछि आमा रुँदै जेलबाट बाहिर भयो अब नौ, नौ नम्बरको कुरा गर्ने हो भने मरिसमाल सिंहसित चुनावमा पराजित भएका पद्मरत्न तुलाधर नेकपा एमाले टुक्रिएर माले बन्यो उनी दुई हजार छप्पन्न सालको चुनावमा पहिलोपटक सूर्य चुनाव चिन्हबाट लड्न पाएनन् काठमाडौँ क्षेत्र नम्बर चारमा उनले मालेको तारा चुनाव चिन्ह लिएर चुनाव लडे चुनावको परिणाम अचम्मको आयो पञ्चायतकालमा दुई हजार त्रिचालिस साल बौद्धल आएपछि दुई हजार अडचालिस साल र मध्यावधि निर्वाचन दुई हजार एकाउन्न सालमा लगातार तीन पटक चुनाव जितेका पद्मरत्न दुई हजार छप्पन्नको संसदीय निर्वाचनमा पराजित भए पराजित मात्र होइन पञ्चायतकालका अन्तिम प्रधानमन्त्री मरिसमाल सिंहको भन्दा पनि कम भोट आयो उनको त्यसपछि उनले कहिले पनि चुनाव लडेनन् उनको राजनीतिको अन्त्य त्यसैबाट भयो आजको यस भिडियोमा हामीले पद्मरत तुलाधरको बारेमा जे जति कुरा गरेका छौँ यी सबै कुराहरू हामीले विभिन्न सञ्चार माध्यम सोसल मिडिया प्लेटफर्महरूका विभिन्न पार्टबाट हामीले यो सबै कुराहरू साभार गरेर यो विषयवस्तु बनाएका थियौँ र आशा छ यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन परेको होला यसपछि पनि हामी यो सिरिज लिएर आउनेछौँ यस्ता व्यक्तित्व जो व्यक्तित्वलाई हामीले र हाम्रो पुस्ताले र अब आउने पुस्ताले त झन् बिर्सि नै हाल्नेछ त्यस्ता पुस्तालाई एक हिसाबले हामीले हाम्रो माझ नै राख्नुपर्छ उनका कुराहरू वा उनका भनाइहरू र उनीहरूका गरेका ऐतिहासिक केही कार्यहरूलाई पनि हामीले सम्झिनुपर्छ भनेर हामीले बेला बेला उहाँहरूको भिडियो यसरी नै लिएर आउनेछौँ अहिलेको लागि बिदा दिनुहोस् धन्यवाद